हजुर, यदि तपाईहरूलाई म्याप एलिमेन्ट्स भनेको के हो र यसलाई कसरी म्याप लेआउट गर्दा राख्न सकिन्छ भन्ने जान्न खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि हो। आउनु सुरु गरौँ आजको यो भिडियो। आजको यो बिल्कुलै नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। म्याप एलिमेन्ट्स भन्ने बित्तिकै हामीहरूले के बुझ्नुपर्छ भने यो एउटा कार्टोग्राफीको एउटा पार्ट हो र जुन कुरा हामीहरूले म्याप लेआउट गर्दा एकदमै धेरै ध्यान दिनुपर्छ र यी कुराहरूको पोजिसनमा र यी कुराहरू चाहिँ कसरी राख्न सकिन्छ भनेर एउटा कम्प्लिट म्यापलाई पूर्णता दिने काम चाहिँ म्याप एलिमेन्ट्सले गर्छ। हामीहरूले म्याप बनाइसकेपछि हाम्रो उद्देश्य अनुसार त्यो म्याप कसले हेर्ने हो, त्यसको चाहिँ अडियन्स को हो भन्ने कुरालाई मध्यनजर गरेर हामीले बनाइसकेपछि अब त्यहाँ म्याप एलिमेन्ट्सको कस्तो भूमिका रहन्छ भने जुन अडियन्सले त्यो म्याप हेर्दै हुनुहुन्छ उहाँहरूलाई हामीले प्रत्यक्ष भेटेर यो भने यो हो, यसले यस्तो अर्थ दिन्छ भनेर म्यापको बारेमा बुझाइराख्न त्यो सम्भव हुँदैन। त्यो भएर हाम्रो एउटा कार्टोग्राफरको प्रतिनिधित्व गरेर को बोलिदिन्छ भन्दा म्याप एलिमेन्ट्स बोलिदिन्छ। म्याप एलिमेन्ट्स मार्फत एउटा कार्टोग्राफर बोलिरहेको हुन्छ, त्यो म्यापको बारेमा डिस्क्राइब गरिरहेको हुन्छ। अब जानु म्याप एलिमेन्ट्स भनेका के हुन् त अनि यिनीहरूलाई कसरी म्याप लेआउट गर्दा राख्न सकिन्छ। सुरु गरौँ है त। म्याप एलिमेन्ट्स अन्तर्गत डाटा फ्रेम। डाटा फ्रेम भनेको चाहिँ एउटा फ्रेम हो। हामीले जसरी एउटा फोटो फ्रेम भनेर बुझ्छौँ त्यस्तै एउटा फ्रेम हो जहाँ हामीहरूले डिस्प्ले गराउन खोजेको अथवा हामीहरूले बनाउन खोजेको म्याप चाहिँ त्यसभित्र मात्र भिजुअलाइज हुने गर्छ। अब हेरौँ हाम्रो म्याप लेआउटमा डाटा फ्रेम कस्तो देखिन्छ। यो डिस्प्लेमा देखिराख्नु भएको छ। यो जहाँ मैले सिलेक्ट गरेको छु त्यहाँ एउटा रेक्टेङ्गुलर सेपको चाहिँ बनेको छ। यो त्यो म्यापको चाहिँ बााउन्ड्री आउटर बााउन्ड्री बनेर बसेको छ, त्यो हो डाटा फ्रेम है त। त्यो डाटा फ्रेमलाई रिमुभ गऱ्यो भने हाम्रो त्यो डाटा फ्रेमभित्र चाहिँ सेभ फाइलहरू हुन्छ, त्यो सेभ फाइलहरू सबै रिमुभ हुन्छ। ग्रिड भने के हो भने यो ग्रिड चाहिँ डाटा फ्रेमभित्र हुने गर्छ अनि यसले के गर्छ भने डाटा फ्रेमलाई डिभाइड गरिरहेको हुन्छ। यो यसको डिभिजन चाहिँ बेस्ड अन हाम्रो चाहिँ प्रिफरेन्स पनि हुन्छ अनि अर्को भनेको कोअर्डिनेट सिस्टमको आधारमा चाहिँ ग्रिड हुन्छ। हेरौँ है त ग्रिड चाहिँ कसरी राख्न सकिन्छ त म्यापमा। यो भ्यूमा जान्छौँ, भ्यू पछि डाटा फ्रेम प्रपर्टिजभित्र जान्छौँ र त्यसमा चाहिँ धेरै आउँछ र त्यसमध्ये यहाँ ग्रिड भन्ने हुन्छ, त्यो ग्रिडमा जान्छौँ। ग्रिडमा गइसकेपछि न्यू ग्रिड गर्छौँ। न्यू ग्रिडमा चाहिँ त्यहाँ तीनवटा अप्सन हुन्छ, ग्रेटिक्युल, मेजर ग्रिड र रेफरेन्स ग्रिड है त। यसको चाहिँ हामीहरूले हाम्रो प्रिफरेन्स अनुसारले के राख्न चाहन्छौँ त्यही गरिन्छ र अहिलेको लागि भने मैले यहाँ मेजर ग्रिड गरेँ र मेजर ग्रिड गरिसकेपछि धेरै कुरा केही चेन्ज गरिनँ, सबैलाई डिफल्टमा राखेर नेक्स्ट गरेर अप्लाई गरिदिएँ। अब त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हामीहरूको यसमा के आयो, यसले चाहिँ डाटा फ्रेमलाई चाहिँ डिभाइड गरिरहेको छ सर्टेन एउटा इन्टरभलमा है त। अब यसको चाहिँ अरू डेप्थमा भिडियो चाहनुहुन्छ भने यसको चाहिँ कसरी मिलाउने, नम्बरिङ, यसको डिफरेन्सहरू कसरी मिलाउने, यस्तो कुराहरू चाहिँ यसको एडभान्स लेभलको चाहिँ कुराहरू तपाईँ सिक्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अब आउँ म्याप लेजेन्डमा। म्याप लेजेन्डले चाहिँ के काम गर्छ भन्दाखेरि हाम्रो म्यापमा हामीले चाहिँ सिम्बलहरू राखेको हुन्छौँ, त्यो सिम्बलहरूले चाहिँ के मिनिङ दिन्छ अथवा त्यसको अर्थ के हो, त्यसले केलाई सिम्बोलाइज गर्छ भन्ने कुराहरू चाहिँ म्याप लेजेन्ड मार्फत हामीहरूले त्यसको मिनिङलाई डिस्क्राइब गर्छौँ। डिस्क्राइब गर्नुभन्दा नि एउटा टपिक दिन्छौँ र यसरी चाहिँ म्याप बुझ्न, समग्रमा म्याप बुझ्न चाहिँ सजिलो हुन्छ। म्याप लेजेन्ड कसरी राख्न सकिन्छ हेरौँ है त। हामी इन्सर्टमा जान्छौँ, इन्सर्टमा गइसकेपछि त्यहाँ लेजेन्ड भन्ने आउँछ, त्यही मलाई फलो गर्नु अनि त्यसपछि हामीहरूले यहाँ अब कुनलाई चाहिँ राख्ने हो, कुन इन्फर्मेसन देखाउने हो त्यसलाई सिलेक्ट गरिसकेपछि हामीहरूले नेक्स्ट गर्दै जान्छौँ र अहिलेको लागि मैले सबै डिफल्टमै छोडिदिएको छु र सबैलाई यसरी
डिफल्टमै नेक्स्ट गरौँ है त। ल यसरी यो गरिसकेपछि हामीहरूको के आउँछ, लिजेन्ड आउँछ र यो लिजेन्डमा चाहिँ यहाँ यो सिम्बोल अनुसारले यहाँ यो मेरोमा चाहिँ प्रदेश छ, प्रोभिन्सहरूको चाहिँ नक्सा छ र यसैमा चाहिँ कुन चाहिँ कलरले कुन चाहिँ प्रोभिन्स देखाउँछ अथवा कुन प्रोभिन्सलाई सिम्बलाइज गर्छ भन्ने कुरा हाम्रो लिजेन्डमा आयो है त। यसरी हामीहरूले लिजेन्ड चाहिँ हाम्रो म्यापमा चाहिँ इन्सर्ट गर्न सक्छौँ। त्यसै गरी म्याप टाइटल भन्ने बित्तिकै बुझिहाल्नु भयो होला, त्यो नक्साको चाहिँ टाइटल अथवा थिम के हो त्यसको बारेमा चाहिँ हो। अब म्याप टाइटल कसरी हाल्न सकिन्छ भन्ने कुरा यो चाहिँ दुई प्रकारले, एउटा हामीले इन्सर्ट टेक्स्ट राखेर र टेक्स्टको फर्मेटिङ मिलाएर हामीहरूले चाहिँ टाइटल भनेर राख्न सक्छौँ। तर आरजिएसमा चाहिँ यो छुट्टै फिचर हुन्छ जसले गर्दाखेरि चाहिँ हामीहरूले सिधै म्याप टाइटलै भनेर राख्न सक्छौँ। त्यसको लागि हामी फेरि जान्छौँ इन्सर्टमा र इन्सर्टमा गएर हामीहरूले त्यहाँ टाइटल भन्ने आउँछ र त्यो टाइटलमा क्लिक गर्छौँ अनि हाम्रो टाइटल चाहिँ त्यहाँ राख्छौँ है। हामीले त्यहाँ इनपुट गर्छौँ। मैले यहाँ डिफ्रेन्ट प्रोभिन्स अफ नेपाल भनेर टाइटल दिइसकेको छु र यसरी चाहिँ हामीहरूले टाइटल इन्सर्ट गर्न सकिन्छ। मैले यहाँ थोरै यो टाइटल चाहिँ मिलाउन खोजिरहेको छु, अहिलेको लागि चाहिँ यो डिस्कस नगरौँ, हामी अगाडि बढौँ। अब आएको छ हामीहरूको नर्थ एरो अथवा ओरिएन्टेसन। हरेक नक्सामा चाहिँ यो एकदमै फन्डामेन्टल कुरा हो कि नक्सा बनाइसकेपछि चाहिँ त्यसको चाहिँ ओरिएन्टेसन अथवा नर्थ कता हो भनेर चाहिँ त्यहाँ देखाउनै पर्ने हुन्छ कि यसले चाहिँ केलाई होइन म्याप रिड गर्नलाई एकदमै हेल्प गर्छ, एकदमै सजिलो बनाउँछ है। यो म्याप कता फर्केको कस्तो छ भन्ने कुराहरू यसको ओरिएन्टेसनले चाहिँ जनाउँछ। र यो नर्थ एरो कसरी हाल्न सकिन्छ त हेरौँ त। अब हामी पहिलेको जसरी नै इन्सर्टमा जान्छौँ र इन्सर्टमा गइसकेपछि हामीहरूले त्यहाँ देख्न सक्छौँ नर्थ एरो भनेर। त्यो नर्थ एरोमा क्लिक गर्छौँ। नर्थ एरोको यहाँ हामीहरूलाई जिआइएसले एकदम धेरै अप्सनहरू दिइसकेको हुन्छ। हामीहरूलाई मन लागेको चाहिँ अप्सन हामीले चुज गर्न सक्छौँ र त्यसलाई हामीले नक्सामा हाल्न सक्छौँ। हामीहरूले चाहिँ त्यसमा चाहिँ आफ्नै डिजाइन पनि दिन सकिन्छ अथवा चाहिँ हामीले त्यहीँ भएको चाहिँ नर्थ एरोको चाहिँ डिजाइनलाई राख्न सकिन्छ। र जिआइएसमा बनाएको सबै नक्साहरूको चाहिँ ओरिएन्टेसन चाहिँ माथि नै हुन्छ है। यसरी चाहिँ नर्थको चाहिँ माथि टपतिरै हुन्छ हाम्रो ओरिएन्टेसन। त्यो भएर हामीलाई यसमा चाहिँ धेरै समस्या चाहिँ छैन। अब हेरौँ म्याप स्केल। म्याप स्केल भन्ने बित्तिकै म्याप त हामीहरूको धेरै ठुलो हुँदैन, सानो हुन्छ, A4मा होला, A3 साइजमा होला है। अब त्यो A3 साइजले चाहिँ जमिनमा भएको कति भूभागलाई चाहिँ रिप्रेजेन्ट गर्छ अथवा चाहिँ A3मा भएको 1 सेन्टिमिटरले चाहिँ जमिनमा चाहिँ 1 किलोमिटर रिप्रेजेन्ट गर्ने हो कि यस्तै खालको एउटा रिप्रेजेन्टेसन चाहिँ स्केल बारबाट हामीहरूले थाहा पाउन सक्छौँ। त्यो जे होस् त्यो नक्साले चाहिँ कति रिप्रेजेन्ट गर्छ भन्ने कुराहरू है। त्यसको लागि चाहिँ एउटा हामीहरूको यहाँ एउटा स्केल बार हुन्छ। यो स्केल बारमा गइसकेपछि हामीहरूले पहिलेको जसरी नै इन्सर्ट गर्छौँ। इन्सर्ट गरिसकेपछि हामी केमा जान्छौँ, स्केल बारमा जान्छौँ र त्यसपछि यो अप्सनहरू आउँछ। स्केल बारमा पनि नर्थ एरोको जस्तो हामीसँग धेरै अप्सन हुन्छ र त्यसमा चाहिँ हामीहरूले युनिटहरूदेखि त लिएर अरू धेरै कुराहरू चेन्ज गर्न सकिन्छ, डिभिजनसम्म पनि चेन्ज गर्न सकिन्छ। त्यसको चाहिँ मैले त्यो त्यति धेरै एडभान्स लेभलमा यहाँ चाहिँ गइएन। यसरी चाहिँ हामीहरूले स्केल बार एड गर्न सकिन्छ र स्केल बार पनि एकदमै एउटा इम्पोर्टेन्ट एलिमेन्ट चाहिँ हो है।
त्यसै गरेर हामीसँग छ अर्को म्याप स्केललाई नै रिप्रेजेन्ट गर्नलाई म्याप स्केलको टेक्स्ट छ है। अब यसलाई कसरी एड गर्न सकिन्छ भने हामी फेरि इन्सर्टमा गइन्छ। इन्सर्टमा गइसकेपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ स्केल टेक्स्ट र त्यो स्केल टेक्स्टमा चाहिँ हामीहरूले त्यो रिप्रेजेन्ट गर्ने स्केललाई पनि राख्न सकिन्छ अथवा एब्सोल्युट भनेर यसमा दुईटा अप्सन हुन्छ रिलेटिभ र एब्सोल्युट भनेर। र एब्सोल्युट चाहिँ धेरै वर्किङमा चाहिँ धेरै एब्सोल्युट आउँछ र त्यसरी नै हामीले एब्सोल्युट स्केललाई इन्सर्ट गरिसकेपछि आउँछ र यसलाई हामीले प्लेसमेन्ट चाहिँ अब कता राख्ने हो त्यहाँ लगाएर प्लेसमेन्ट गर्न सकिन्छ। यसरी हामीसँग म्याप स्केल रिप्रेजेन्ट गराउनको लागि दुईटा चाहिँ अप्सन हुन्छ, एउटा स्केल बारको र अर्को स्केल टेक्स्टको है। त्यसै गरी हामीसँग अर्को छ म्याप साइटेसन। अब म्याप साइटेसनमा भने के हो भनेदेखि म्यापमा युज भएको डाटाको सोर्सेसहरू चाहिँ के हो अथवा कहाँबाट लिएको हो भन्ने कुराहरू चाहिँ हामीहरूले त्यो म्याप साइटेसनमा चाहिँ देखाउन सक्छौँ। यसले चाहिँ त्यो म्यापमा प्रेजेन्ट भएको डाटाको चाहिँ कतिको भर पर्दो छ, कतिको जेन्युन डाटा हो भन्ने कुराहरूलाई रिप्रेजेन्ट गर्न हेल्प गर्छ। यसको लागि सिम्पली हामी इन्सर्टमा गइन्छ र इन्सर्टमा गइसकेपछि टेक्स्टमा गइन्छ र टेक्स्टमा गइसकेपछि हामीहरूले त्यहाँ एउटा बक्स आएको देख्छौँ र त्यो बक्समा गएर हामीहरूले हाम्रो सोर्स के हो त्यो कुराहरू चाहिँ हामीहरूले त्यहाँ राख्छौँ। त्यसमा हामीले म्यानुअल्ली इनपुट गर्नुपर्ने हुन्छ यो सोर्सहरू चाहिँ। यसरी चाहिँ हामीहरूले म्यापको साइटेसन अथवा म्यापको सोर्स चाहिँ हामीहरूले खुलाउन सक्छौँ। त्यसै गरेर हामीसँग छ म्याप बोर्डर। म्याप बोर्डर भन्न पनि सकिन्छ अथवा यसलाई हामीले निट लाइन पनि भन्न सकिन्छ। यो जेएसमा चाहिँ हामीले निट लाइन भनेर बुझ्दा हुन्छ र यसको लागि हामीले सिम्पली इन्सर्टमा जान्छौँ। इन्सर्टमा गइसकेपछि त्यहाँ छ हाम्रो निट लाइन भनेर चाहिँ देखिन्छ। त्यो निट लाइनमा क्लिक गरिसकेपछि हामीहरूले यहाँ चाहिँ एउटा सिलेक्ट गर्ने अप्सन आउँछ कतापट्टि चाहिँ निट लाइन बनाउने भनेर। यसमा हामीले प्लेस एराउन्ड अल एलिमेन्ट्स भनिदियो भने त्यो हामीसित भएको अथवा म्यापमा देखिएको एलिमेन्ट्सको चाहिँ सबैको वरपर एउटा निट लाइन आउने गर्छ र यसले चाहिँ एउटा बााउन्ड्री त्यो हाम्रो म्यापको चाहिँ आउटर बााउन्ड्री चाहिँ डिफाइन गर्न हेल्प गर्छ र यसलाई हामीले आफैले म्यानुअल्ली पनि एडजस्ट गर्न सकिन्छ। यसरी हामीहरूले म्याप बोर्डर अथवा निट लाइन एड गर्न सकिन्छ। अब पालो आएको छ इन्सर्ट म्यापको। इन्सर्ट म्याप चाहिँ हामीहरूले कुनै एउटा स्मल स्केलको म्यापबाट चाहिँ ठुलो स्केलको म्याप देखाउन खोज्दाखेरि चाहिँ यो इन्सर्ट म्याप युज हुन्छ। हेरौँ अब यसलाई कसरी गर्न सकिन्छ। यसलाई कसरी गर्न सकिन्छ भने अहिलेसम्म हामीले एउटा डाटा फ्रेम मात्रमा काम गरिरहेको थियौँ भने इन्सर्ट म्यापको लागि हामीले दुईटा डाटा फ्रेम बनाउनु पर्ने हुन्छ र त्यसको लागि अर्को डाटा फ्रेम बनाउनको लागि इन्सर्टमा गइन्छ र त्यसमा गएर अर्को डाटा फ्रेम भनेर क्लिक गरिसकेपछि अर्को एउटा नयाँ डाटा फ्रेम आउँछ र त्यसै गरेर हामीले लेयरमा भएको चाहिँ इन्फर्मेसन अथवा त्यसमा चाहिँ स्मल स्केलको म्याप जुन फाइलले रिप्रेजेन्ट गर्छ त्यसलाई हामीले नयाँ डाटा फ्रेममा लगेर इन्सर्ट गरिसकेपछि त्यो नयाँ डाटा फ्रेममा आउँछ र त्यो नयाँ डाटा फ्रेम लगेर पेस्ट गरिदिइसकेपछि नयाँ डाटा फ्रेममा पनि हामीसँग फाइल आउँछ र त्यो हामीहरूले यो न्यू डाटा फ्रेम भनेर जुन हाम्रो नक्सामा देखिरहेको छ अनि त्यसमा चाहिँ हामीले जुन फाइललाई पेस्ट गरेका थियौँ त्यो फाइल देखिने गर्छ। अब हामीहरू चाहिँ त्यही नयाँ डाटा फ्रेमको चाहिँ प्रपर्टिजमा जान्छौँ अनि प्रपर्टिजमा गइसकेपछि त्यहाँ हामीहरूले देख्न सक्छौँ एक्सटेन्ड इन्डिकेटर भनेर देखिन्छ। त्यो एक्सटेन्ड इन्डिकेटरमा जानु होला। एक्सटेन्ड इन्डिकेटरमा गइसकेपछि तपाईँहरूले एउटा पहिलो डाटा फ्रेमको चाहिँ नाम देख्न सक्नुहुन्छ। अहिले हाम्रो लेयर छ, त्यो लेयर्सलाई नै हामीहरूले अर्को कुन चाहिँ देखाउने हो त्यसमा चाहिँ हामीहरूले मुभ गर्छौँ, सिलेक्ट गर्छौँ अनि यसको एउटा डिफ्रेन्ट प्यारामिटर अथवा कुन कलरले चाहिँ रिप्रेजेन्ट गराउने हो भनेर त्यो दिइसकेपछि हामीहरू अप्लाई गर्छौँ। अप्लाई गरिसकेपछि हामीहरूले नक्सामा देख्न सक्छौँ यो रेड कलरको बााउन्ड्री आएको छ। यसले चाहिँ हाम्रो यो माथिपट्टि देखाएको यो डिफ्रेन्ट प्रोभिन्सहरू देखाइरहेको चाहिँ यो उसलाई चाहिँ रिप्रेजेन्ट गर्छ। यहाँ जुन देखिरहेको छ यो प्रोभिन्स धेरै प्रोभिन्सहरूको डिफ्रेन्ट कलरमा यो नक्सा चाहिँ
सानो स्केलमा छ र हाम्रो चाहिँ नेपालको नक्सा पनि सानो स्केलमा छ। अब त्यो सानो स्केलमा भइसकेर चाहिँ यो एक्ज्याक्ट देखेन। अब हामीहरूले यसलाई जुम गरेर ठुलो स्केलमा लगिसकेपछि हाम्रो सानो स्केलमा भएको नक्सामा चाहिँ त्यो कुन पार्टको हो भनेर त्यो एरिया रिप्रेजेन्ट हुन्छ। अनि त्यो एरिया चाहिँ यहाँ हाम्रो यो रेड कलरको चाहिँ रेक्टेङ्गुलर बक्सले रिप्रेजेन्ट गरेको छ। यसरी चाहिँ हामीले इनसेट म्याप चाहिँ प्रयोग गरेर चाहिँ हामीहरूको चाहिँ म्याप भ्यूलाई अझ धेरै चाहिँ इन्फर्मेटिभ अथवा रिप्रेजेन्टेटिभ बनाउन सकिन्छ। त्यसै गरेर हामीसँग अर्को छ कोअर्डिनेट सिस्टम। कोअर्डिनेट सिस्टमको इन्फर्मेसन पनि हामीहरूले म्यापमा राख्नको लागि कसो गर्ने त भन्दा इन्सर्टमा जान्छौँ। इन्सर्टमा गइसकेपछि हामीहरूले त्यहाँ डाइनामिक टेक्स्ट भनेर देखेका हुन्छौँ र त्यसमा गएर हामीहरूले कोअर्डिनेट सिस्टम भनेर गऱ्यो भने अहिले हाम्रो चाहिँ कुन कोअर्डिनेट सिस्टममा म्याप रिप्रेजेन्ट भइरहेको छ त्यो कोअर्डिनेट सिस्टमको चाहिँ डिटेलहरू चाहिँ आउँछ र त्यसलाई यसरी एड गर्न सकिन्छ। अब त्यसै गरेर अब अर्को भनेको हामीले क्रेटलको डिटेलहरू डेटहरू कहिले बनाएको त्यो नक्सा त्यसको बारेमा राख्नु पर्यो भने हामीहरूले डेट राख्नको लागि र उसको लागि त्यही अघि जसरी पनि डाइनामिक टेक्स्टमा गएर राख्न सक्छौँ है त। तपाईहरुलाई आजको यो हाम्रो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। र यसको म्याप लेआउट कसरी गर्न सकिन्छ, म्याप लेआउटको चाहिँ अलिकति एडभान्समा चाहिँ म आउने भिडियोहरुमा चाहिँ त्यो लिएर आउने नै छु। अहिलेको लागि भने चाहिँ म तपाईहरु माझबाट अर्को भिडियो नआउन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। नमस्कार।